सिस्टमेटिक तरिकाले हजुरले आज कुरा राखिदिनु भएको छ। आई होप हाम्रो जति पनि दर्शकबिन्दहरू हुनुहुन्छ उहाँहरू धेरै एट्र्याक्टेड हुनुहुन्छ जस्तो लाग्छ यो फिल्डमा काम गर्नको लागि। इभन आई एम अल्सो भेरी ह्याप्पी एन्ड एक्साइटेड टु लर्न अबाउट दिस इन्सुरेन्स कम्पनी, किनकि यति धेरै ट्रेन्ड छ। र मैले एउटा पनि सुनेको थिएँ कि हाम्रो 25% मात्र इन्सुरेन्स भएको छ नेपालमा, र अरू सबै बाँकीको रेस्ट अफ द 75% चाहिँ अझै पनि पोटेन्सियल छ इन्सुरेन्स कम्पनीको लागि भन्ने सुनेको थिएँ। कतिको साँचो हो सर यो कुरा? तपाईले जुन सुन्नुभयो एकदम 100% राइट सुन्नु भएको छ। नेपालमा 3 करोड जनसङ्ख्या छ। जस्तो एजेन्ट बनेर ग्राहक खोज्न सकिन्छ त भन्ने व्यक्तिलाई तपाईको यो भनाइले एकदमै सहयोग पुर्याउँछ। जस्तो नेपालमा 3 करोड जनसङ्ख्या छ भने त्यसको 25% भनेको ल कति भयो त 75 लाख चान्चुनले जीवन बिमा गर्नुभएको छ भनेको 2 करोड 25 लाख व्यक्तिहरू बिमाबाट वञ्चित हुनुहुन्छ। उहाँहरूलाई बिमा आवश्यक छ। बिमा गर्ने व्यक्तिलाई नेपाल सरकारले कर छुट गरिदिन्छ भनेपछि उहाँलाई थाहै छैन कि त्यो बिमा कहाँ हो कसरी गर्ने। अब जो तपाईँ अभिकर्ता बन्नुहुन्छ हामीसँग, हामी तपाईँलाई वेल ट्रेन गराएर उहाँहरूलाई भन्न सिकाउँछौँ भनेपछि 2 करोड 25 लाख व्यक्तिहरू मार्केट भएको क्षेत्र कुन हो भन्दा इन्सुरेन्स सेक्टर। त्यो कारणले इन्सुरेन्स सेक्टरमा कमिङ डेजमा यस्तो राम्रो अपर्च्युनिटी छ जस्तो मलाई लाग्छ। एक्ज्याक्टली, पक्कै पनि। र हामीसँग थुप्रै साथीहरू जोडिनु भएको छ र हामीसँग जोडिनु भएको छ डेभिल किङजी, त्यस्तै गरी रोशन पोखरेलजीहरूले पनि हामीलाई कमेन्ट गरिराख्नु भएको छ। र उहाँहरूको कमेन्ट म आगामी अबको हाम्रो सेसन रहेको छ इन्टरेक्सन सेसन, जहाँ मैले यो कमेन्टहरू सबै राख्नेछु र हजुरहरूको क्वेरिजलाई चाहिँ म सर सामु पुर्याउनेछु र उहाँबाट हजुरहरूले पक्कै पनि एन्सर आफ्नो पाउनु नै हुनेछ। र हामीसँग हजुरले जोडिन सक्नुहुनेछ युट्युबबाट भने हामीसँग फेसबुकमा पनि जोडिन सक्नुहुनेछ। फेसबुक पेज रहेको छ करियर टक विथ सृजना ताम्राकार। त्यहाँबाट पनि तपाईँले हरेक एपिसोड हरेक हप्तामा कस्तो कस्तो एपिसोड रहेको छ र कुन एपिसोड चाहिँ अपकमिङ इभेन्ट कुन रहेको छ, कुन चाहिँ सब्जेक्टको बारेमा कुराकानी भइरहेको हुन्छ, कुन चाहिँ करियरको बारेमा कुराकानी हुनेछ भन्ने बारेमा जानकारी पनि लिन सक्नुहुनेछ। अलराइट, अहिले भने हामी इन्सुरेन्स कम्पनीको बारेमा कुराकानी गरिरहेका छौँ। इन्सुरेन्स कम्पनी त एउटा इमर्जिङ ट्रेन्डको रूपमा हामीले जुन त देखि नै रहेका छौँ। तर पनि मलाई लागेको कुरा होइन सर, पर्सनली मेरो भ्यूमा चाहिँ हामीले जस्तै अहिले पनि कुरा गऱ्यौँ एजेन्सी म्यानेजर या एउटा रूपमा हामी चाहिँ एजेन्टको रूपमा चाहिँ हामी इन्सुरेन्स कम्पनीमा जोडिसकेपछि पनि हामीले लाखौँ करोडौँ रुपियाँ कमाउन सक्छौँ भन्ने कुरा त हामीले त सुनेका छौँ। धेरै कुराहरू यो त पहिलेबाट र नेपालमा लिगल पनि छ। यो इन्सुरेन्स कम्पनी इलिगल भएर यो के अरे इलिगल रूपमा हामीले करोडौँ कमाएको भन्ने खालको पनि होइन, लिगली हामीले कमाउन पाउँछौँ। तर पनि किन स्टिल पनि एजेन्ट भनेर चाहिँ हामी चिनिन खोज्दैनौँ सर? यो मान्छेको मानसिकतालाई चाहिँ हजुरले कसरी बुझ्नु भएको छ, इन्डिभिजुअल पर्सेप्सनलाई? यस सर, मान्छेले त्यो एजेन्ट भन्ने शब्द जुन छ त्यो सुन्नलाई नेपालमा चाहिँ मन पराउँदैन होइन। एजेन्ट भन्नु साथै दलाल भन्ने जस्तो बुझिन्छ होइन। तर त्यो शब्द आफैमा नराम्रो होइन। नेपालमा चाहिँ एजेन्ट भनेपछि जग्गा दलाल अथवा पहिला चाहिँ केटी बेच्ने दलाल भन्ने प्रख्यात, त्यो कारणले नेपालमा चाहिँ त्यो नेगेटिभ फिलिङ्स आयो। तर एजेन्ट भन्ने शब्द जस्तो तपाईँ हेर्नु न, FBI एजेन्ट बन्ने भनेपछि अमेरिकामा सबभन्दा ट्यालेन्ट व्यक्तिहरू मात्रै बन्छ भने जस्तो मैले त्यो सुने होइन। भने जस्तो एजेन्ट यानि कि नेपालीमा भन्दा अझ राम्रो अभिकर्ता बन्नलाई मान्छेहरू किन हिचकिचाउँछ भन्दाखेरि एक त कम्पनीहरूले उहाँलाई राम्रोसँग बुझाउन नसक्नु भए कि अभिकर्तामा कति अपर्च्युनिटी छ त भन्ने कुरा। अनि अभिकर्ता बनेर मात्रै पनि हुँदैन, फेरि अभिकर्ता बनेर ग्राहकलाई कन्भिन्स गर्न सकेन भने त त्यो अभिकर्ता त तपाईँको सकिएर जान्छ, यानि कि ऊ चाहिँ विलय भएर जान्छ। त्यो भएर बिमा कम्पनीहरूको चाहिँ च्यालेन्ज के छ भन्दा त्यो बिमा कम्पनीको नि कमजोरी हो, अभिकर्ता चाहिँ बनाउने तर एक्टिभ गर्न नसक्ने। त्यो चाहिँ कहाँ कमजोरी छ अभिकर्ता हुनको लागि चाहिँ, इन्सुरेन्स एजेन्ट हुनको लागि चाहिँ हामीमा हुनुपर्ने एकदमै प्योर स्किल्सहरू चाहिँ हामीलाई चाहिने के होला सर? यसो छ, अभिकर्ताहरूको लागि चाहिँ नि एकदमै नभई नहुने चिज चाहिँ तपाईँले सुन्नुभयो होला, एएसके आस्क भन्छ नि होइन। अभिकर्ताले आस्क चाहिन्छ, उहाँलाई आस्क भन्छ कि आस्कको फुल फर्म के हो भन्दा ए भनेको एटिट्युड, तपाईँसँग एकदमै पोजिटिभ एटिट्युड हुनु पर्यो होइन, एटिट्युड एकदम राम्रो हुनु पर्यो। अनि एएसके ए को एटिट्युड, एस भनेको स्किल, तपाईँसँग प्रेजेन्टेसन स्किल, तपाईँसँग कम्युनिकेसन स्किल, तपाईँसँग चाहिँ हाउ टु मोटिभेट पिपुल भन्ने स्किल तपाईँसँग हुनु पर्यो। त्यो सिक्न सकिने चिज हो। स्किल भन्ने चिज जहिले पनि पछि सिक्ने चिज हो होइन। एटिट्युड आफ्नो आफूले बनाउने चिज भयो, स्किल भने सिक्ने चिज भयो। अनि के भने चाहिँ नलेज,
तपाईसँग त्यो बिमाको नलेज पनि हुनु पर्यो, तपाईसँग प्रेजेन्टेसन स्किल चाहिँ एकदमै राम्रो छ, तर यु डोन्ट ह्याभ प्रोपर नलेज अबाउट द्याट प्रोडक्ट भने त तपाईँले उल्टो पाल्टो भन्नु होला, मिस सेलिङ होला, ग्राहकले भने जस्तो सुविधा नपाउला भनेको। यदि अभिकर्तासँग यो एएसके आस्क 3टा चिज छ भने त्यो मान्छेले करोडौँ कमाए, यसमा दुई मत छैन। एटिट्युड पोजिटिभ हुनु पर्यो, मान्छेको कुरा काट्दै हिँड्ने, पोलिटिकल कुरा काट्ने, यो त्यो दस्तरी गफ गरेर हिँड्ने मान्छेलाई कसैले मन पराउँदैन, खाताको कसरी खोलिदिन्छ उसँग। एटिट्युड पोजिटिभ छ, स्किल एकदमै राम्रो छ, मान्छेलाई कसरी सम्बोधन गर्ने, के गर्ने, हाउ टु प्रेजेन्ट, सबै यो वाट टु से भन्ने सबैलाई थाहा छ, हाउ टु से भन्ने कसैलाई थाहा छैन भन्छ नि, तपाईँले सुन्नुभयो होला। यो हाउ टु से भन्ने थाहा भन्ने व्यक्तिले करोडौँ कमायो बिमामा, वाट टु से भन्ने थाहा हुनेले केही पनि कमाउँदैन, बोल्न मात्रै आउँछ, प्यारोट टेलिङ मात्रै हुन्छ भने स्किल हुनु पर्यो र तपाईँको नलेज। त्यो नलेज र स्किल दिने काम चाहिँ बिमा कम्पनीको हामी जस्तो कर्मचारीले गर्छौँ अभिकर्ताहरूलाई। जस्तो स्किल कसरी मान्छेलाई, जस्तो इन्सुरेन्स सेलिङ टिप्सहरू त यहाँ कति छ हामीसँग होइन, त्यो चाहिँ हामी अभिकर्तालाई दिन्छौँ। त्यसको लागि तपाईँ पहिला तालिम लिनु, हाम्रो अभिकर्ता बनिसक्नुपर्छ, नत्र हामीले त्यत्तिकै यहाँ भनिकन नै मिल्दैन। अनि नलेज पनि हामी दिन्छौँ तपाईँलाई, बिमा कस्तो हुन्छ, खाता कसरी खोलाउने, त्यसको फाइदाहरू के छ, सरकारले ट्याक्स छुट दिन्छ भने कतिसम्म कसरी छुट दिन्छ बिमा गर्ने व्यक्तिलाई, यो एभ्रिथिङ हामी तपाईँलाई सिकाउँछौँ। त्यही कारणले तपाईँले अघि सोध्नु भएको क्वेसन, अभिकर्ताहरूमा हुनुपर्ने गुण के त, धेरै गुणहरू छ, तर मैले 3टा वर्डमा भनेको मात्रै हो। हामीले 15-20वटा गुणहरू सिकाउँछौँ, यस्तो यस्तो स्किल तपाईँसँग हुनुपर्छ भनेर। त्यसमध्ये सटिकमा तपाईँलाई भने एएसके आस्क, एटिट्युड, पोजिटिभ एटिट्युड, राम्रो स्किल र नलेज हुनु पर्यो बिमा सम्बन्धी। र एउटा एजेन्सीमा बसिसकेपछि चाहिँ कम्युनिकेसन स्किल मात्र भए पुग्छ भन्ने खालको धेरैजनाको प्रश्न रहेको हुन्छ नि त। जो बोल्न सक्यो, जसको अब जो अलिकति बोल्छ, जो अलिकति बाटो छ, उसले मात्र गर्न सक्छ, अरूले गर्न सक्दैन। र यस्तो चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेटवर्क पनि हुनुपर्छ है। इन्सुरेन्स कम्पनीमा जाँदाखेरि चाहिँ नेटवर्क पनि राम्रोसँग बनाउन सक्नुपर्छ, अनि अलिकति आफूसँग पनि त्यही अनुसारले पपुलारिटी हुनुपर्छ, नत्र चाहिँ इन्सुरेन्स कम्पनीमा गएर काम गर्न सकिँदैन, त्यो अरूले लोभ देखाएर हुँदैन भन्ने खालको कुरा पनि आउँछ। सो यदि हामीसँग नेटवर्कै छैन, तर इफ वी हेभ कम्युनिकेसन क्यापेसिटी भने हामी इन्सुरेन्स कम्पनीमा अगाडि बढ्न सक्छौँ या सक्दैनौँ? एकदमै इम्पोर्टेन्ट क्वेसन। धेरैको बुझाइ चाहिँ हजुरले भन्नुभएको जस्तै नेटवर्क धेरै भयो भने मात्र बिमा धेरै ल्याउन सकिन्छ एजेन्टले भन्ने छ। एक किसिमले त ठिकै हो, धेरै मान्छेलाई चिनेको छ भने धेरै मान्छेलाई भन्न चाँडै सकिन्छ, आउँछ भन्ने हो। तर धेरै मान्छेले चिनेकोले मात्रै अभिकर्ता बन्ने भन्ने चाहिँ होइन। नेटवर्क धेरै हुने व्यक्तिले झन् ऊ त एकदम पपुलर हुन्छ, म कहाँ एजेन्ट बन्छु र भन्ने लाग्छ उसलाई। जस्तो मानव कसैले 1000जना मान्छे चिन्छ भने ऊ त पपुलर हो नि त, नेतै होला अथवा समथिङ लाइक द्याट भने उसले एप्रोचै गर्न मान्दैन, किन मैले सबैलाई चिन्छ, उसले पनि मलाई सबैले चिन्छ भने म कहाँ बिमा भन्दै हिँड्नु भन्ने त्यस्तो पनि हामी भेट्छौँ। तर मेरो भनाइ चाहिँ के हो भन्दा, तपाईँको कहीँ चिन्जान छैन भने त्यस्तो लाग्यो मात्र, चिन्जान त हुन्छ, तपाईँको मोबाइलमा 200जनाको नाम त होला, तपाईँको फेसबुक फ्रेन्ड चाहिँ 500जना त होला कम्तीमा, मेरो त्यहाँ 4000जना छ फेसबुक फ्रेन्ड भने जस्तो तपाईँको नेटवर्क नहुने त व्यक्ति नै हुँदैन। एसएलसी पास गरिसक्दासम्म नेटवर्क नहुने भने त हुँदैन। तर त्यो नेटवर्कलाई इन्क्यास कसरी गर्ने त्यो त हामी सिकाउँछौँ नि त। जस्तो उहाँलाई मानव तपाईँ अहिले सुनिरहनु भएको कोही व्यक्तिलाई मेरो नेटवर्कै छैन, म गर्न त चाहन्थेँ भन्ने लाग्छ भने तपाईँले मसँग एकचोटि कन्ट्याक्ट गरेर हेर्नुहोस्, तपाईँको कतिवटा नेटवर्क छ म ती फाइन्ड आउट गरिदिन्छु होइन। तपाईँको त्यहाँको फोनको लिस्ट मलाई दिनुहोस् होइन, त्यो कुन कुन कहीँ हेड टिचर होला, तपाईँको कहीँ चाहिँ तपाईँको साथीको ड्याड होला, कहीँ बिजनेसम्यान होला, कहीँ तपाईँको चाहिँ मोबाइल किन्नु भएको पसलले साउजीको नम्बर होला, दिज अल आर नेटवर्क्स। उसलाई कसरी इन्क्यास गर्ने भने त्यही नै काम हो नि त हाम्रो ट्रेन गर्ने। तपाईँको नेटवर्क छैन जस्तो लाग्छ भने यु आर इन राइट प्लेस। नेटवर्क पत्ता लगाइदिने काम हाम्रो, कमाइ चाहिँ तपाईँको हुन्छ, फेरि मेरो हुँदैन होइन। त्यो कारणले नेटवर्क छैन भने अलराइट, एकदमै गकिलो कुरा भइरहेको छ हाम्रो। र दिदी तपाईँको लागि रहेछ इन्सुरेन्स करियर भनेर भन्नुभएको छ डेभिल किङज्यूले, थ्याङ्क यू। बट अहिले चाहिँ त्यो सोच छैन मेरो, थ्याङ्क यू सो मच एनिवे। र विनायकजीले लेख्नु भएको छ गुड भाइब्स भनेर लेख्नु भएको छ, थ्याङ्क यू सो मच। डेभिल किङजीले फेरि पनि लेख्नु भएको छ एउटै मान्छेले 5 कम्पनीबाट इन्सुरेन्स गर्न सक्छ भनेर सोध्नु भएको छ। सो व्हाट डु यु वान्ट टु से अबाउट इट सर? डेभिल किङ उहाँको टाइटल नेम होला, उहाँको जे नाम हुनुहुन्छ। थ्याङ्क यू सो मच फर द क्वेसन। एउटा व्यक्तिले पैसा छ भने काठमाडौँमा पनि जग्गा किन्न सक्छ, काराना भक्तपुरमा किन्न सक्छ, नारायणघाटमा किन्न सक्छ, पोखरामा किन्न सक्छ भने जस्तै यदि तपाईँसँग पैसा छ भने 5वटा होइन 10वटा इन्सुरेन्स कम्पनीमा करोड 10 लाख कतिको बिमा गर्न लाग्छ गर्न सकिन्छ। सबै कम्पनीको
तपाईलाई चाहिँ बेनिफिट आउँछ, सबै कम्पनीको जोखिम वहन हुन्छ, त्यसमा डाउटै छैन। तर पक्कै पनि जेनरल इन्सुरेन्स हजुर हजुर तर हजुर अर्को पनि बताइदिनु, तर मोटरसाइकलको घरको बिमा चाहिँ एउटा भन्दा दुईटा कम्पनीमा गर्यो भने इलिगल हुन्छ फेरि, त्यो चाहिँ बुझिराखौँ। मान्छेको बिमा 10वटै कम्पनीमा गर्नुहोस् 20वटामा गर्नुहोस् पाइयो, तर गाडीको घरको बिमा चाहिँ एउटा भन्दा दुईटामा गर्यो भने त्यो इलिगल मानिन्छ, त्यसलाई फ्रड मानिन्छ, त्यो पनि भनिहाल्ने। ओके, सो हामी लाइफ इन्सुरेन्सको बारेमा र डिफरेन्स पनि हामीले अलिकति हजुरले भन्नुभएको थियो अघि स्लाइडमा पनि, तर मेजर चाहिँ हामीले जस्तै अब लाइफ इन्सुरेन्समा चाहिँ धेरै करियर अपर्च्युनिटी छ भनेर भन्नुभयो, अनि नन लाइफ इन्सुरेन्सको चाहिँ कस्तो हुन्छ, लाइक त्यहाँ चाहिँ करियर अपर्च्युनिटी ग्रोथहरू चाहिँ कस्तो हुन्छ, सिमिलर प्याटर्नमा जान्छ कि अलिकति डिफरेन्ट हुन्छ त्यहाँ चाहिँ? त्यसो अघि मैले जुन फङ्सनल टाइटलहरू देखाएँ, अपरेसन इन्चार्ज, त्यहाँबाट रिजनल हेड, यो जे भने त्यो जीवन बिमा कम्पनीमा प्रचुर मात्रामा प्रचलनमा छ, र निर्जीवन यानि कि नन लाइफ इन्सुरेन्स कम्पनीमा पनि अलमोस्ट सेम हुन्छ। त्यहाँ पनि ब्रान्च हेड हुन्छ, त्यहाँ पनि अपरेसन इन्चार्ज हुन्छ, त्यहाँ पनि रिजनल हेड हुन्छ, लगभग हायरार्की तपाईँले यसरी बुझ्नुहोस् कि ब्याङ्कमा जुन हायरार्की हुन्छ, लाइफ नन लाइफ दुईटै कम्पनीमा लगभग उयो हायरार्की हुन्छ। कम्पनीमा पनि म्याटर गर्छ, कहीँ सिइओ राखेको हुन्छ, कहीँ जिएम राखेको हुन्छ कम्पनी प्रमुख, तर हायरार्की इज अलमोस्ट सेम। नन लाइफमा पनि राम्रो करियर छ। नन लाइफको लागि तपाईँको पर्सनल रिलेसनसिप त्यहाँ चाहिँ एजेन्ट भन्ने हुँदैन, हुन त हुन्छ तर एकदमै रेयर हुन्छ। कर्मचारी आफैले चाहिँ तपाईँको चाहिँ कर्पोरेट हाउसहरूमा बिमा खोज्नुपर्छ नन लाइफ इन्सुरेन्स कम्पनीमा, तर त्यहाँ पनि धेरै राम्रो अपर्च्युनिटी छ। तपाईँ नन लाइफमा पनि इच्छुक व्यक्तिहरूले चाहिँ ट्राई गर्न सक्नुहुन्छ जबको लागि, तर एजेन्सीको लागि चाहिँ लाइफ इन्सुरेन्स कम्पनी मात्रै हो फेरि, होइन, वान अफ द बेस्ट। पक्कै पनि एकदमै चार्मिङ छ यो करियर इन्डस्ट्री नै भनौँ न, यो इन्सुरेन्स इन्डस्ट्री नै एकदमै चार्मिङ छ, र द वे यु प्रेजेन्टेड होइन, एकदमै त्यो एक्साइटमेन्ट एनर्जीका साथ जुन हजुरले प्रेजेन्टेसन राख्नुभयो, आई होप हाम्रो धेरैजना दर्शकवृन्दहरूलाई पनि यो बारेमा जान्न अझै पनि धेरै इच्छा छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई कुनै पनि क्वेरी छ भने अहिले नै हो प्लेटफर्म हाम्रो इन्टरेक्सन सेसनको लागि मैले खुल्ला गरिदिइसकेको छु। हजुरहरूले कमेन्टमा लेख्न सक्नुहुनेछ र कमेन्ट पनि आइरहेको छ, म त्यो कमेन्टलाई पनि पढ्नेछु। ओके, अहिले लेख्नु भएको छ डेभलिन बुद्धजीले लेख्नु भएको छ, सर नेपाल राष्ट्र ब्याङ्कको गभर्नरले कति स्यालेरी खान्छन् सर, र अरू ब्याङ्कको सिइओ को त लगभग 15 लाख भन्दा माथि हुन्छ भनेर भन्नुभएको छ। सो इट्स आउट अफ द टपिक, इफ यु वान्ट टु टक सर प्लिज, यदि हजुरलाई यो बारेमा कुरा गर्न छ भने यु आर वेलकम सर, नत्र इट्स ओके है सर। थ्याङ्क यू डेभिल बुद्धजी। अब गभर्नरको तलब एक्ज्याक्टली कति हुन्छ भने मलाई जानकारी छैन, त्यहाँ सरकारी रेट हुन्छ, यहाँ अहिले हिजो बजेट भाषणबाट बढाएको छ, कति के छ त्यो अलिकति म अननोन छु। अरू इन्सुरेन्स के अरे बिमा कम्पनीहरूको जस्तो ब्याङ्कहरूको सिइओको त तपाईँले लेख्नुभयो 15 लाखसम्म हुन्छ भनेर, त्योभन्दा बढी पनि हुन्छ होइन, 20 लाखसम्म पनि ब्याङ्कको सिइओको पर मन्थ स्यालेरी हुन्छ। इन्सुरेन्स कम्पनीहरूको पनि 10-12 लाख चाहिँ तलब खाने सिइओहरू पनि नेपालमा हुनुहुन्छ। त्यो कारणले जसरी ब्याङ्किङ चार्मिङ छ, इन्सुरेन्स कम्पनी पनि चार्मिङ छ। अलराइट, हामीसँग यहाँ फेसबुकमा पनि कमेन्ट आइरहेको छ, र यहाँ चाहिँ रिता विष्टज्यूले लेख्नु भएको छ, विच इन्सुरेन्स कम्पनी इज द बेस्ट इन नेपाल भनेर सोध्नु भएको छ। अब त्यो चाहिँ मैले यहाँ यो नै भन्ने कसरी भन्ने, म काम गरेको कम्पनी सानिमा लाइफ इन्सुरेन्स लिमिटेड, अब यसको बारेमा बढी मलाई थाहा छ, अरू कम्पनीको त्यति मलाई आइडिया छैन। हैन, अब विच कम्पनी भनेर त हजुरलाई अब आफै त्यो काम गरिराख्नु भएको छ, त्यो भन्दा गाह्रो पनि हुन्छ। सो हामीले इन्सुरेन्स कम्पनी छान्दाखेरि आइदर हामी एजेन्ट ल यदि करियरै बनाउन चाहन्छौँ भने पनि हामीले कसरी चाहिँ इन्सुरेन्स कम्पनी चाहिँ कसरी चुज गर्न सक्छौँ, कुन चाहिँ इन्सुरेन्स कम्पनी बेस्ट हो, या कसरी क्वालिटीहरू के हेरेर चाहिँ हामी त्यो इन्सुरेन्स कम्पनीमा जोडिन आबद्ध हुन सक्छौँ सर? इन्सुरेन्स कम्पनीहरू सबै नेपालमा जो 40 वटा छ, सबै एउटै प्रकारले स्थापना भएको चुक्ता पुँजी अघि मैले बताइहालेँ। लाइफ इन्सुरेन्स कम्पनी सबैको 200 करोडबाट सुरु हुन्छ होइन, नन लाइफको 100 करोड हुन्छ, रि इन्सुरेन्सको 1000 करोड हुन्छ नेपाली रुपियाँ बराबर भनिहालेँ। त्यो हिसाबले सबै कम्पनी एउटै होइन। जस्तो ब्याङ्कमा चाहिँ एबिसिडी क्लास हुन्छ भने इन्सुरेन्स कम्पनीमा एबिसिडी भन्ने हुँदैन, सबै एउटै हो। जस्तो जीवन बिमा कम्पनी सबै ए क्लास चाहिँ भनौँ न, एउटै क्याटेगोरीको मानिन्छ। तर जस्तो ग्राहकले चाहिँ के हेरेर बिमा कम्पनी छान्ने भन्दाखेरि जीवन बिमामा जहिले पनि हेर्ने भनेको सेक्युरिटी एन्ड सर्भिस भन्छ होइन। बिमा किन गरिन्छ भन्दा सेक्युरिटी र सर्भिसको लागि। सेक्युरिटी भने केही घटना घट्यो, कमाउने व्यक्ति गयो भने घरमा चाहिँ करोडौँ रुपियाँ जाओस् भन्ने हो, अनि सर्भिस भने चाहिँ छिटो जाओस् होइन। अब माग्दा वर्षौँ बित्यो बिमा कम्पनीले पैसा दिएन भने त त्यो सर्भिस भएन नि,
हैन। त्यही भएर प्रम्प्ट एकदम प्रम्प्ट हिसाबले चाहिँ सर्भिस दिने कम्पनी र सेक्युरिटी हाई दिने कम्पनी इज द बेस्ट इन्सुरेन्स कम्पनी भनेर चिनिन्छ वर्ल्डमै। जस्तो विश्वव्यापी तपाईँले मार्केट हेर्नुभयो भने बिमा कम्पनी चुज गर्दा के हेरिन्छ भन्दा दुईवटा चिज हेर्छ, सेक्युरिटी कतिको रिस्क कभरेज दिएको छ त्यो कम्पनीले, घटना घट्यो भने यति लाख उति लाख दिने भन्ने सुन्नुभयो होला तपाईँहरूले, त्यो कति हाई रेन्जको रिस्क कभरेज छ र अर्को कति छिटो स्पिडमा चाहिँ पेमेन्टहरू गर्छ त्यो कम्पनीले, म्याटर यो दुईटाले गर्छ। कुराहरू जस्तै हजुरले भन्नुभयो एकदम ठिक कुरा हो सर त्यो होइन, जस्तै हामीले रिस्क कभरेज हेर्नुपर्ने हुन्छ र कम्पनीले चाहिँ कतिको प्रोम्पली काम गर्छ भन्ने कुरा हेर्नुपर्छ भनेर भन्नुभयो। तर सुरुवातको टाइममा त्यो एजेन्ट आई मिन ग्राहक तान्ने कुरामा चाहिँ सुरुको समयमा त अलिकति राम्रै काम होला, पछि आफू ग्राहक बनिसकेपछि फेरि त्यस्तो नहोला, त्यस्तो खालको पनि सिचुएसन आउन सक्छ नि सर? यसो ग्राहकले जस्तो ग्राहक खोज्ने त अभिकर्ताले हो, एजेन्टले हो। अभिकर्ताले राम्रो बुझाएर उहाँलाई ग्राहक बनाइदिनु भयो कुनै इन्सुरेन्स कम्पनीमा भने त अब त्यो ग्राहक त इन्सुरेन्स कम्पनीसँग जोडिनु भयो नि त। अब त्यसपछि सर्भिस दिने काम त बिमा कम्पनीले पनि गर्छ, तर अभिकर्ताले पनि त्यो किस्ता तिर्ने बेलामा सम्झाइदिनु पर्छ भन्ने एउटा छ नियम हैन। त्यो कारणले उहाँहरूलाई पछिसम्म पनि हामीले फी दिन्छौँ हैन, त्यो डिटेलमा नजाउँ अहिले। अब तर बिमा कम्पनीसँग जोडिएपछि त उहाँको 3 पुस्ते विवरण त हाम्रो सफ्टवेयरमा आइसकेका हुन्छ नि त ग्राहकको हैन। अब त्यो कारणले त्यो ग्राहक उक्त आदरणीय ग्राहकको चाहिँ किस्ता तिर्ने बेलामा सम्झाइदिने काम कम्पनीले गर्छ एसएमएस मार्फत, अथवा कम्पनीको चाहिँ टेलिफोन कलिङ डेस्कबाट पनि गर्छ, एभ्रिथिङ गर्छ हैन। अब कति कहीँ कम्प्लेन सुन्छौँ हामी, बिमा गर्दाखेरि चाहिँ घरमै आएर गर्दै कि गर्दै भनेर मेरो बिमा गराइदियो, पछि किस्ता के अरे पैसा झिक्ने बेलामा यानि कि मेरो आफन्तको डेथ भएको थियो, पैसा लिने बेलामा चाहिँ के माग्यो भनेर मार्केटमा सुनिन्छ। त्यो चाहिँ के हो भन्दाखेरि जस्तो पेमेन्ट लिँदा त के न के अथेन्टिक डकुमेन्ट त चाहिन्छ नि त। जस्तो मान्छेको मृत्यु भयो, बिमाको क्षतिपूर्ति दिनु पर्यो भने मृत्यु भएको प्रमाणपत्र, अनि जो आछ उसँग नाता प्रमाणितको प्रमाणपत्र त लिनै पर्यो नि। त्यो अर्को व्यक्तिले झुकेर लैदियो भने त त्यो त रेगुलेसन एउटा चाहिँ कानुनी रेगुलेसनको कागजपत्र हामी माग्छौँ। त्यो कागजपत्र लिएको भोलिपल्ट अथवा एक हप्ताभित्र हामीले घरमै गएर पेमेन्ट गरिरहेका हुन्छौँ हैन। त्यो कारणले कहीँ अफवाहहरू, जुन सेक्टरमा पनि अफवाहहरू चल्छ, ब्याङ्किङमा पनि चल्छ अफवाह, कहिलेकाहीँ नराम्रो चिज, बिमामा पनि चल्छ। तर रियालिटी के हो त्यो बुझेर, कम्पनीसँग बुझेर मात्रै हामीले निर्णय गर्नुपर्ने हुन्छ। बिमा कम्पनीले कहिले पनि मान्छेलाई झुक्क्याउने, मान्छेलाई पेमेन्ट नगर्ने अथवा भनेको चिज नगर्ने भन्ने हुँदैन, लिगल एग्रिमेन्ट हुन्छ। अलराइट, अनि यो बिमा कम्पनीमा जुन अहिले नेपालमा चाहिँ बिमा कम्पनीहरू जति पनि इस्टाब्लिस भएको छ त्यसमा कुनै पनि फ्रड भएर चाहिँ गएको भन्ने खालको केसेसहरू, स्पेसली एजेन्टको केसमा चाहिँ फ्रड भन्ने कुराहरू त सुनिन्छ हैन। तर इन्सुरेन्स कम्पनीको केसमा चाहिँ अहिलेसम्म अब एज अ करियरको बारेमा हामीले सोच्दाखेरि चाहिँ त्यस्तो खालको कुराहरू सुनिएको छ कि छैन? किनकि हजुर त त्यही फिल्डमा धेरै वर्ष काम गरिसक्नु भएको छ हैन। किनकि हामीले काम गरेकोमा त्यस्तो नहोला, तर बाहिरी त्यस्तो सिचुएसनहरू चाहिँ त्यस्तो परेको छ कि छैन सर? नेपालमा जीवन बिमा कम्पनीको कुरा गरौँ, 19 वटा जीवन बिमा कम्पनी छ आजको मितिसम्म। जस्तो नेपालमा बिमा सुरु भयो भने, जीवन बिमा सुरु भयो भने लगभग 23 सालबाट, विक्रम सम्वत 2023 सालबाट राष्ट्रिय बिमा संस्थान त सबैले सुन्छ, 23 सालबाट भनेको लगभग 55 वर्ष, कति 53 वर्ष चाहन्छन्, 55-56 वर्ष चाहन्छन् इतिहास छ नेपालमा बिमा क्षेत्रको, जीवन बिमा क्षेत्रको। आजको मितिसम्म कुनै कम्पनीले पैसा नदिएको, कुनै कम्पनी चाहिँ पैसा खाएर भागेको, त्यस्तो भन्ने मार्केटमा जे हल्ला भयो नि, कुनै आजसम्म अथेन्टिक रेकर्ड छैन। यदि कसैले पत्ता लगाउँछ भने स्पेशल प्राइजै दिन्छ सानीमा लाइफले, त्यो भागेको पैसा खाइदिएको पत्ता लाग्यो त्यो छँदै छैन हैन। त्यस्तो अवस्था छ। त्यो कारणले गर्दाखेरि कसैले लाग्छ मेरो त 15-20 वर्षमा पैसा हाल्ने त भाग्दिने हो कि, कसरी भाग्छ? सानीमा ब्याङ्क भाग्छ त? सानीमा ब्याङ्क भनेपछि नभाग्ने, सानीमा लाइफ भने भाग्ने भन्ने कुरा सानीमा ब्याङ्कले खोलेको हो नि त। फर इक्जाम्पल मैले त्यहाँ, अब सबै कम्पनी यस्तै हो हैन। यति स्ट्रङ बेस छ इन्सुरेन्स कम्पनीहरूको, भाग्ने भने के हो? सहकारी अथवा कुनै साउले चाहिँ पैसा यसो हातमा गुटुमुटु पारेर विदेशतिर भागे जस्तो होइन नि बिमा कम्पनी, किन यो त पब्लिक लिमिटेड कम्पनी हो। गभर्मेन्टलाई 200 करोड त चुक्तापछि धरोटी राखेको हुन्छ, अनि पब्लिक सेयर इस्यु गरेको हुन्छ होइन। अनि ग्राहकबाट अर्ब पैसा आएको चाहिँ त्यो कमर्सियल एफडीमा लगानी गरिएको हुन्छ होइन। अब हाम्रो सानीमा लाइफमा अर्ब लगानी ग्राहकबाट कलेक्सन भएर हामीले लगानी गरिरहेको छ भने चाहिँ त्यो सम्भावना रहँदैन। सेफली इन्भेस्ट गर्न सकिन्छ बिमा क्षेत्रमा, बिमा गर्न सकिन्छ ग्राहकले।
अलराइट, हामी इन्टरेक्सन सेसनमै रहेका छौँ। हामीले केवल 20 मिनट छुट्याएका थियौँ, तर यहाँ यति धेरै क्वेसन आइरहेको छ, सो मैले त्यो क्वेसनलाई फटाफट राखिदिने कोसिस गर्दैछु। फेरि पनि रिता विष्टजीले नै लेख्नु भएको छ, इन्सुरेन्समा पनि गभर्मेन्ट जब हुन्छ र भनेर क्वेसन गर्नुभएको छ रिता विष्टज्यूले। इन्सुरेन्समा पनि गभर्मेन्ट जब भन्नुभयो। अब बिमा कम्पनी त यो बिमा कम्पनीहरूमा चाहिँ ब्याङ्कमा जस्तै जब हो, यो पब्लिक लिमिटेड कम्पनी भन्छ यसलाई। गभर्मेन्ट जब भनेर त लोकसेवामा नाम निकालेपछि मात्र गभर्मेन्ट जब त छुट्टै भयो। जसरी सिम्पल भाषामा उहाँले के बुझ्नुहुन्छ भन्दा ब्याङ्कमा जब गरेकोलाई के भन्छ त्यस्तै हो बिमा कम्पनीको जबलाई पनि, यदि अफिसियल जब हो भने, होइन? अब तर यसलाई गभर्मेन्ट जब भन्नु त मिलेन। ओके, सो अर्को क्वेसन सोध्नु भएको छ, व्हाट शुड आई स्टडी टु बी इन इन्सुरेन्स कम्पनी भनेर सोध्नु भएको छ। ओके, तपाईँ एज अ ब्रान्च म्यानेजर यसरी मार्केटिङ फिल्डमा जाने हो भने तपाईँको जुनसुकै फिल्डको हुनुहोस्, तपाईँ साइन्समा ब्याचलर डिग्री गर्नुहोस्, आर्ट्समा ब्याचलर डिग्री गर्नुहोस्, एनिवेयर तपाईँलाई वेलकम गर्न चाहन्छु। तपाईँसँग चाहिँ एउटा क्यालिबर हुनु पर्यो, सेल्स स्किल हुनु पर्यो, मान्छेलाई कन्भिन्स गर्ने स्किल हुनु पर्यो, त्यो गर्न सकिन्छ। तर तपाईँ स्पेसिफिक डिपार्टमेन्टको हेड बन्ने हो भने चाहिँ, तपाईँ मानव फाइनेन्स हेड बन्ने हो भने सिएफओ भन्छ हामी, चिफ फाइनेन्स अफिसर। सिएफओ बन्ने हो भने तपाईँ चाहिँ फाइनेन्समा मास्टर डिग्री गरे हुनु पर्यो, अथवा सिए चार्टर एकाउन्टेन्सी गरे हुनु पर्यो अनुभव सहितको। तपाईँ चाहिँ एचआर डिपार्टमेन्टको हेड बन्ने हो भने म्यानेजमेन्टमा चाहिँ एचआर लिएर पढेकोलाई प्राथमिकता हुन्छ, होइन? एडमिनिस्ट्रेसनमा हो भने तपाईँको म्यानेजमेन्टमा एडमिनिस्ट्रेसन पढेको हुन्छ, त्यो स्पेसिफिक डिपार्टमेन्टको लागि स्पेसिफिक पढेको हुनु पर्यो। तर जेनरल रूपमा तपाईँ कम्पनीमा कर्मचारीको रूपमा छिर्ने मार्केटिङमा अरू ब्रान्च म्यानेजर हो भने चाहिँ एनी सब्जेक्ट। ओके, सो हामी निकै नै अन्तिममा पनि रहेका छौँ सर। आजको एकदमै इन्ट्रेस्टिङ सेसन भइरहेको छ इन्सुरेन्स कम्पनीको बारेमा, र हामीसँग हुनुहुन्छ गुणराज सर हुनुहुन्छ, जसले अहिले रिसेन्टली पनि उहाँले इन्सुरेन्सको कम्पनीको र इन्सुरेन्सको करियरको बारेमा थुप्रै कुराहरू गरिसक्नु भएको छ। हजुरहरूले क्वेसन कुनै राख्नुहुन्छ भने त्यसको पनि एन्सर पक्कै पनि दिनुहुनेछ। वेल, उहाँ हुनुहुन्छ हेड अफ कर्पोरेट बिजनेस अफ सानिमा लाइफ इन्सुरेन्स। त्यसै गरी उहाँले चाहिँ एमबिएस कम्प्लिट गर्नुभएको छ शङ्करदेव क्याम्पसबाट भने उहाँले एलएलबी पनि कम्प्लिट गर्नुभएको छ नेपाल ल क्याम्पसबाट, र उहाँसँग मोर देन 16 इयर्स अफ एक्सपिरियन्स रहेको छ इन्सुरेन्स र ब्याङ्किङ सेक्टरमा। सो यो ह्युज एक्सपिरियन्सका साथ आज हामीसँग भर्चुअल प्लेटफर्ममा यो कोभिडको यो सिचुएसनमा पनि उहाँ हामीसँग प्रेजेन्ट हुनुहुन्छ, र आफ्नो बिजी सेड्युलको बावजुद पनि आज हामीसँग हुनुहुन्छ। वेल, यो प्लेटफर्मलाई, यो समयलाई म्याक्सिमम युटिलाइज गरेर आखिर इन्सुरेन्स कम्पनीमा तपाईँ जान चाहनुहुन्छ, यदि तपाईँसँग कुनै पनि स्किल रहेको छ, लाइक इफ यु आर फिलिङ इन्ट्रेस्टेड इन दिस इन्सुरेन्स करियर भने अब कसरी जान सकिन्छ त भन्ने खालको क्वेसन हजुरहरूले मजाले सोध्ने एउटा राम्रो प्लेटफर्म रहेको छ। सो यु क्यान राइट डाउन इन द कमेन्ट बक्स, र म हजुरहरूको कमेन्टलाई पक्कै पनि पढ्ने नै छु। वेल, हामी एकदमै अन्तिम क्षणमा रहेका छौँ अब भने कार्यक्रमको, तसर्थ म एउटा क्वेसन चाहिँ मलाई सोध्न मन लाग्यो। यति धेरै अपर्च्युनिटी त हामीले देख्यौँ, एज अ एजेन्टको बारेमा पनि, एजेन्सी म्यानेजर र एजेन्ट भएर पनि हामीले काम गर्न सक्छौँ भनेर पनि देख्यौँ। जब अपर्च्युनिटिज र स्यालेरी पनि धेरै राम्रो छ, तर हामीले कन्भिन्स गराउन चाहिँ कसरी सक्छौँ होला सर? किनकि हजुर, ग्राहकलाई कन्भिन्स गराउन चाहिँ कसरी सक्छौँ होला? यसो, ग्राहकलाई कन्भिन्स कसरी गर्ने, यानि कि बिमा किन आवश्यक छ त भनेर त्यो महत्त्व आवश्यकता दर्शाइदिनुपर्छ। जब हामीले भिडाउने काम कहिले गर्दैनौँ, उहाँलाई ओहो यो त मेरै लागि रहेछ भन्ने जस्तो आवश्यकता दर्शाउने। यसको लागि अलिकति लङ सेसन लाग्छ, फेरि हाउ टु कन्भिन्स भनेर एउटा सेसनै छ, होइन? जस्तो बिमा किन आवश्यक छ त भन्दा एउटा म सानो इक्जाम्पल दिन्छु बिमाको आवश्यकताको दर्शाउनलाई। जस्तो तपाईँहरू सम्पूर्णसँग यस्तो खाले स्मार्टफोन त छँदैछ, होइन? स्मार्टफोनको सानो इक्जाम्पल दिन चाहन्छु म। जस्तो तपाईँले त्यो स्मार्टफोन कहिले किन्नु भएको थियो त्यो दिन याद गर्नुहोस् त। नयाँ फोन थियो तपाईँको हातमा, टक्क भर्खर किनेर लिएर, होइन? अनि तर त्यो फोन जुन सोरुमबाट तपाईँले किन्नुभयो त्योभन्दा अघिल्लो दिन पनि सोरुममा त त्यो फोन थियो नि, पहिलेदेखि आएर बसेको थियो नि। तर जब तपाईँको हातमा त्यो स्मार्टफोन पर्छ नि, त्यसपछि तपाईँलाई त्यो फोनको माया लाग्न थाल्छ। खल्तीमा हात गएको छ नयाँमा, ओ झऱ्यो कि हरायो कि। अब यो किन हुन्छ यस्तो? त्यही स्मार्टफोन त्यो सोरुममा हुँदा चाहिँ हिजोसम्म हामीलाई बाल मतलब थिएन, कुनै चासो थिएन, त्यो पसलबाट चोरी होस् अथवा त्यहाँ जलोस् नष्ट होस्। तर त्यही मोबाइल सेट हो, तपाईँको खल्तीमा आएपछि तपाईँलाई माया किन लाग्छ भन्दा कुनै पनि चिज तपाईँले आफ्नो घर भित्राउनुहुन्छ भने त्यहाँ एउटा नयाँ सामान त आउँछ, सँगसँगै एउटा जोखिम पनि भित्रिन्छ। त्यो जोखिम के हो भन्दा चान्सेस अफ लस, जसलाई इङ्ग्लिसमा रिस्क भनिन्छ। अब त्यो रिस्क को कारणले त्यो माया लाग्यो, होइन? मोबाइल झर्दाखेरि त हामीलाई दुख्दैन नि, दुख्न त, तर
आफ्नो फाइनेन्सियल एउटा भ्यालु त्यहाँ गएको कारणले यदि त्यो मोबाइल फुट्यो भने मेरो यति हजार यति लाख क्षति हुन्छ भनेपछि त्यो मेन्टल टेन्सन चान्सेस अफ लस जसलाई हामी रिस्क भन्छौँ त्यो रिस्कको कारणले हामीले खल्तीमा हात गाएकै गर्छौँ। अब तपाईँले त्यो मोबाइलको यदि बिमा गरिदिनु भयो भने त्यो रिस्क जुन थियो अब इन्सुरेन्स कम्पनीमा सर्छ भनेको यदि मोबाइल झरेर फुटिहाल्यो भने पनि तपाईँले मानव 1.5 लाखमा किन्नु भएको थियो भने 1.5 लाख रुपियाँ क्षतिपूर्ति अथवा 13% क्षतिपूर्ति बिमा कम्पनीले दिन्छ भनेपछि अब एउटा निर्जीव वस्तुको त त्यसरी बिमा गरेर मेन्टल पिस लिन सकिन्छ भने आफ्नो त्यसको मालिक अब तपाईँ स्कुटर किन्नुहुन्छ भने स्कुटरको तपाईँ बिमा गर्नेतर्फ लाग्नुहुन्छ होइन, स्कुटरको बिमा नगरी त तपाईँको बिलबुकै पास हुँदैन। तर स्कुटरमा चढ्ने जुन मालिक तपाईँलाई आफ्नो मतलब छैन, ज्यानको मतलब छैन भने यदि कमाइ गर्ने व्यक्ति तपाईँ हुनुहुन्छ, घर परिवार तपाईँ हुनुहुन्छ, यदि बाइचान्स तपाईँलाई के भयो भने परिवारमा तपाईँको आश्रित व्यक्ति जो बालबालिका छ श्रीमती को छ घरमा उहाँ हुनुहुन्छ भने तपाईँलाई के भयो भने उहाँलाई तपाईँको बालबच्चालाई पढाइदिन भोलिपल्टदेखि अर्को मान्छे त आउँछ त तिम्रो बाबुको चाहिँ फी म तिर्दिन्छु भन्दै कोही आउँदैन नि। भनेको आफ्नो परिवारको फाइनेन्सियल सेक्युरिटीको लागि मोबाइल झर्छ कार फुट्छ भन्ने मात्र जोखिम छैन नि, हामी पनि जान सक्छौँ नि त माथि, कोरोना लाग्न सक्छ। अब म अहिले यस्तो तन्दुरुस्त छु भ्याएर के भएर कोरोना लाग्यो भने त मेरो परिवार कसले पाल्ने भन्दाखेरि त यदि मसँग जीवन बिमा छ भने बिमा कम्पनीले पाल्छ नि त। मेरो छोरी छ एकजना, अब छोरीलाई मेरो के भयो भने मेरो छोरीलाई पढाउन त कोही आउँदैन नि, तर मैले यहाँ करोडको बिमा गरेको छु, बाइचान्स मलाई केही भइदियो भने 1 करोड रुपियाँ त मेरो छोरीको खातामा भोलिपल्ट आउँछ नि त होइन। अनि म जीवित हुँदा मैले पढाएको थिएँ छोरीलाई भने म रहेन, ठिक छ, मेरो एब्सेन्समा 1 करोड रुपियाँ बिमाबाट आयो नि त, 1 करोडको ब्याजले पनि मेरो छोरीले त मैले जे पढाउँछु त्यही पढ्न पाउने भयो नि त। भनेको आफ्नो डिपेन्डेन्ट फाइनेन्सियल सेक्युरिटीको लागि जीवन बिमा आवश्यक छ, एउटा कुरा यो भयो। अर्को हाम्रो सर्टेन एज हामी मर्छौँ भन्ने छैन नि त, हाम्रो सर्टेन एज पछि के होला त फ्युचर तपाईँले सोच्नु भएको छ। तपाईँ जो यहाँ आज सुनिरहनु भएको छ सृजनाजी लगायत सम्पूर्ण तपाईँलाई म अनुरोध गर्न चाहन्छु, तपाईँको एज कति हो सोच्नुहोस्, एज भन्नु पर्दैन सोच्ने मात्र हो। त्यो एजमा तपाईँले 20 वर्ष प्लस गर्नुहोस् त, सम्पूर्ण यहाँ श्रोताहरूले ओन्ली 20 इयर्स प्लस गर्नुहोस् त, त्यतिखेर तपाईँको एज कति पुग्छ भन्नु परेन, क्यालकुलेट गर्नुहोस्। मानव म अहिले 38 इयर्स छु, मैले 20 इयर्स प्लस गरेँ भने म 58 इयर्स हुन्छु। तपाईँले पनि 20 इयर्स प्लस गरेर आफ्नो एज कल्पना गर्नुहोस्, त्यतिखेर तपाईँ अहिलेको जस्तै तन्दुरुस्त हिष्टपुष्ट सुन्दर अथवा सुन्दरी त रहँदैन नि। त्यतिखेर म नमरिएला 100 वर्षमा बाँचेला, द्याट्स गुड। तर त्यतिखेर मानव मैले कल्पना गर्छु म 20 वर्ष पछाडि म 58 वर्ष हुँदै गर्दा मलाई के प्रब्लम होला, मेरो छोरी एकदम ठुली भएर बिहे गर्ने बेला होला, मलाई रोगहरू लाग्ला, पैसा चाहिएला, मेरो जागिर सिद्धिने दिन आउँछ 58 वर्षमा त रिटायरमेन्ट एज हो भने जागिर सिद्धिँदैछ मर्छु त भन्ने लागेको छैन, म त 100 वर्षमा बाँच्छु भन्ने लागेको छ। 58 वर्षमा सरकारले काम गर्ने बन्द गरिदिन्छ नेपालमा, 58 वर्षदेखि 100 वर्षमा बाँच्छु भन्ने मलाई लागेको छ भने चाहिँ कति वर्ष 42 वर्ष म चाहिँ के अरे जागिर बिना बाँच्नुपर्ने हुन्छ बुढेसकाल भने त्यतिखेर त फाइनेन्सियल डिजास्टर आउँछ नि त मेरो लाइफमा। औषधि किन्न पाउँदैन, भने जस्तो खान पाउँदैन, छोराबारले हेर्ला नहेर्ला, कसरी हेर्छ, मैले आफूले अहिले कति नै हेरेको छु र बाबालाई त्यस्तो त हो नि होइन। भनेको त्यतिखेर फ्युचरको पनि तपाईँलाई डर छ भने जीवन बिमा तपाईँले गर्नुपर्छ। भनेको दुईटा कारण हो जीवन बिमा गर्नु, अरू कुनै कारण छैन। एउटा प्रेजेन्टमा केही घटना घट्यो भने फ्यामिली सेक्युरिटी, परिवारलाई राम्रोसँग रेख्दै गरोस्, फाइनेन्सियल स्ट्याटस डाउनग्रेड नहोस्। अर्को मानव तपाईँलाई केही भएन, सबभन्दा राम्रो त केही नहोस्, केही भएन भने बुढेसकालको क्यास फ्लो म्यानेजमेन्ट गर्नु तपाईँले जान्नु परेको परेन। बुढेसकालको क्यास फ्लो म्यानेजमेन्ट पनि बिनाले छ। यस एक्ज्याक्टली। एक्ज्याक्टली सर, यो जुन हजुरले फाइनेन्सियल सेक्युरिटी र अनि पछि इनकेस के हुन्छ भन्ने खालको रिस्क प्रोस्पेरिटीको बारेमा पनि कुराकानी गर्नुभयो होइन। सो फाइनेन्सियल सेक्युरिटी त एक ठाउँमा छँदैछ, हामीले फाइनेन्सियल सेक्युरिटी लगायत आफ्नो भविष्यको रिस्क के हुन सक्ला भन्ने खालको सोचेर पनि बिमा त गरिन्छ, तर त्यो फाइनेन्सियल सेक्युरिटी या बिमा गर्नको लागि पनि अहिलेको हाम्रो इकोनोमिक कन्डिसन पनि त केही स्टेबल हुनु पर्यो। कतिसम्मको मान्छेले चाहिँ कतिसम्म स्टेबल इकोनोमिक कन्डिसन भएको व्यक्तिले चाहिँ बिमा गर्न सक्नुहुन्छ या यो बिमा कम्पनीमा हात हाल्न सक्नुहुन्छ होला सर? ओके, ग्राहकको रूपमा बिमा गर्ने क्वेसन सोध्नुभयो, एकदमै राम्रो, एकदमै इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो। कति मान्छेलाई लाग्छ मसँग त पैसा छैन बिमा गर्न कसरी सक्नुला, ग्राहकहरूको कुरा गर्दैछु म। ग्राहकहरूले के सोच्नुहुन्छ, मसँग पैसै छैन बिमा गर्ने त टन्न पैसा भएर बच्यो भने न गर्ने हो भनेको लिस्ट प्रायोरिटीमा सोच्ने गर्छ नेपालमा बिमालाई। जबकि रियालिटी के हो भन्दाखेरि जति इन्कम छ त्यही अनुसारको जीवन बिमा गर्न सकिन्छ, यसमा चाहिँ यति नै गर्नुपर्छ भन्ने हुँदैन। जस्तो फर इक्जाम्पल कसैले महिनाको 1000 बचत गर्न सक्छ भने
त्यो त जसले नि सक्छ नि आजको डेटमा त। महिनाको 1000 भने त के हो, त्यो एकचोटि खाना जाँदाखेरि 1500 चिप्लिन्छ होइन। महिनाको 1000 बचत गर्ने कोही क्यापेबिलिटी हुनुहुन्छ भने वर्षको 12,000 भयो। 12,000 बचत गर्नुभयो भने उहाँले लगभग 20 वर्ष बिमा गर्ने हो भने 3 लाखको जीवन बिमा गर्न सक्नुहुन्छ। 3 लाख 3 लाखको जीवन बिमा भनेको म्याचुरिटी भ्यालुमा लगभग 6-7 लाख रुपियाँ उहाँलाई रिटर्न हुन्छ, एप्रोक्सिमेट भ्यालु भनेको। महिनामा 1000 भनेको दिनमा कति भयो, दिनमा चाहिँ कति लगभग 30 रुपियाँ होइन, 30 कति भयो लगभग त्यस्तै। दिनमा 30-40 रुपियाँ भनेको एउटा एक कप चिया तपाईँले चाहिँ बचत गर्नुहुन्छ, चियाको पैसा भने 6-7 लाख रुपियाँ रिटर्न हुने बिमा गर्नु मिल्दो रहेछ। भनेपछि तपाईँलाई बिमा गर्न पैसा चाहिँदो रहेछ त रहेनछ, मन चाहिँदो रहेछ भन्ने कुरो यो मैले एक्जाम्पल दिनु खोजेँ। त्यस्तो मानव तपाईँले 3 कप चिया खानुहुन्छ दिनमा भने त्यो स्वास्थ्यलाई खराब गरिरहेको नि त। त्यसमध्ये एउटा कप घटाइदिनुहोस्, 30 रुपियाँको कप कफी खानुहुन्छ, एक कप घटाउनुहोस्, 2 कप खानुहोस्, ठिक छ, छोड्नु पर्दैन। एक कप घटाएर सहकारीमा खाता खोलेर 30 रुपियाँ चाहिँ बचत गर्नुहोस्। त्यहाँ मेरो यो बिमा बचत हो भनेर लागि मैले एक कप चिया घटाएँ, यसको बचत यति राखेँ भनेर गर्नुहोस्। महिना दिनमा 1000 हुन्छ, वर्ष दिनमा 12,000 हुन्छ। 12,000 ल्याएर बिमा कम्पनीलाई दिनुहोस्, तपाईँको 3 लाखको बिमा चलिरहेको हुन्छ। 12,000 तिरेर केही घटना घट्यो 6 लाख रुपियाँ त भोलिपल्टै क्षतिपूर्ति दिने त छँदैछ। अब त्यो घटना घट्ने कुरा नगर्ने, बस्ने नै कुरा गरौँ। आफ्टर सर्टेन टाइम पिरियड पछि 6-7 लाख रुपियाँ त रिटर्न भयो नि। भनेको तपाईँ एक कप चिया छोड्दाखेरि 6-7 लाख आउँछ भने बिमा गर्न कसले नसक्दो रहेछ? गाउँ गाउँमा, घर घरमा जसले पनि बिमा गर्न सक्छ। एउटा सानो एक्जाम्पल, आजकलको ट्रेन्ड भनेको बिमा गर्न चलन छ। अलराइट, हामीसँग एकदमै इन्ट्रेस्टिङ गफ भइरहेको छ। मैले इन्ट्रेस्टिङ त मलाई मात्र होइन, सायद सबैजनाले फिल गरिराख्नु भएको छ जस्तो लाग्छ मलाई। र हामीलाई सुजाता केसीजीले अहिले भर्खर एउटा मेसेज कमेन्ट गर्नुभएको छ, चाइल्ड बिमा पोलिसीहरूको चाहिँ के कस्तो छ भनेर सोध्नु भएको छ। भर्खरै हामीसँग जोडिनु भएको जस्तो लाग्यो। वेलकम टु द प्रोग्राम सुजाताजी। र आगामी दिनहरूमा पनि जोडिनको लागि चाहिँ कस्तो कस्तो खालको बारेमा चाहिँ हाम्रो एपिसोडहरू आउँछ, लाइभ एपिसोड भनेर थाहा पाउनको लागि चाहिँ हामीसँग जोडिन सक्नुहुनेछ। सब्सक्राइब गर्न नबिर्सिनु। वेल, उहाँले सोध्नु भएको छ चाइल्ड बिमा पोलिसीको बारेमा। सो सर, थ्याङ्क यू सो मच सुजाताजीलाई क्वेसनको लागि। यो चाइल्ड इन्सुरेन्स प्लान भने चाहिँ कस्तो भन्दाखेरि चाइल्ड यानि कि बच्चाको बिमा गर्न कतिको आवश्यक छ भन्ने कुरामा यहाँ अलिकति डिबेट छ नेपालमा। बिमा कस्तो व्यक्तिको गर्नुपर्छ भन्ने कुरा पहिले हामीले बुझ्नुपर्छ। बिमा गर्ने भनेको जसको कमाइ छ यानि कि जसको फाइनेन्सियल भ्यालु छ उसको बिमा गर्ने भनेर यसको सिद्धान्त छ बिमाको। किनभने फाइनेन्सियल भ्यालु भएको व्यक्तिलाई के तलमाथि पर्यो भने परिवारलाई फाइनेन्सियल क्षति पुग्छ, त्यसपछि क्षतिपूर्ति चाहिने अवस्था रहन्छ। तर यदि कुनै परिवारको फाइनेन्सियल भ्यालु छैन भनेको उसले कमाउँदैन, घरमा बस्छ भने उसलाई बिमा गर्न त्यति आवश्यक होइन भनेर सिद्धान्तले भन्छ। बिमा समितिको नि हाम्रो एउटा गाइडलाइन्स त्यो छ कि बिमा भनेको जहिले पनि बिमा योग्य जीवनको गर्नुपर्छ। बिमा योग्य जीवन भनेको जसको इन्कम छ होइन। अब उहाँले सोध्नुभयो चाइल्ड प्लान। चाइल्ड प्लान पनि नेपालमा पपुलर छ। बच्चाको उच्च शिक्षाको लागि, बच्चाको चाहिँ नि फ्युचरको रेखदेखको लागि चाइल्ड प्लान पनि नेपालमा प्रचलित छ। हाम्रो कम्पनीमा नि चाइल्ड प्लान गर्न सकिन्छ। बच्चाको बिमा चाहिँ कुन उद्देश्यले गरिन्छ भन्दा बच्चाको नाममा बिमा खोल्ने अनि बच्चाको नाममा बचत गर्दै जाने सर्टेन टाइमपछि सर्टेन रकममा आउने किसिमको प्याटर्नहरू यो बिमा कम्पनी पछि फरक फरक कन्सेप्टहरू हुन्छ होइन। र बिचमा के गरी प्रस्तावकलाई तलमाथि भइदिएमा बच्चाको बिमा निःशुल्क हुने अनि बच्चाको सर्टेन एज पछि सर्टेन रकम चाहिँ एउटा हायर एडुकेसनको लागि पढ्ने भन्ने टाइपको जीवन बिमा प्रोडक्टहरू सबै कम्पनीमा हुन्छ। तर बिमाको एउटा चाहिँ बुझेर गर्दाखेरि चाहिँ परिवारको अन्य 2 जनै अथवा 3 जनै को छ फ्यामिलीमा व्यक्तिको बिमा गरेपछि अनि बच्चाको सोच्ने भन्ने एउटा चाहिँ रियल बिमा बुझ्दा चाहिँ त्यो छ होइन। जस्तो ड्याडको ममको बिमा भइसकेको छ भने बच्चाको नि गर्नुपर्छ, नगर्ने होइन। तर बच्चाको चाहिँ लिस्ट प्रायोरिटीमा राख्नुपर्छ। पहिला ड्याडको गर्ने, ममको गर्ने अनि बच्चाको गर्ने भनिन्छ। अब उहाँले बच्चाको बिमा गर्न चाहनुभयो, एकदम गुड। बच्चाको नाममा बचत गर्न चाहनुभयो, फ्यान्टास्टिक प्लानहरू सबै कम्पनीमा हुन्छ। सानिमा लाइफमा नि भेरी बेस्ट इन्सुरेन्स पोलिसी छ। उहाँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ कम्पनीमा। Thank you so much. All right. Thank you so much, Sujataji, for your comment. र आगामी दिनहरूमा पनि हाम्रो लाइभ सेसनहरूमा जोडेर बस्नुहोला र हामीसँग स्टे कनेक्टेड भएर बस्नुहोला भन्न चाहन्छु। र आज हामीले इन्सुरेन्स कम्पनीको बारेमा कुराकानी गरेका थियौँ। करियर कस्तो रहनेछ, इन्सुरेन्स कम्पनीमा हामी कसरी जोडिन सक्छौँ, के पढ्नुपर्ने हुन्छ, कस्तो कस्तो प्रमोसनल लेभलहरू हुन्छ, हाम्रो करियर डेभलपमेन्ट ठ्याक्क हामी एजेन्टै मात्र बनेर बस्छौँ या हाम्रो एउटा प्रोफेसनल लेभलमा पनि जस्तै सरले भन्नुभयो टाई सुट लाएर पनि हामी जान मिल्छ या मिल्दैन,
भन्ने खालको थुप्रै खालको जुन जिज्ञासा थियो, जुन कुराहरू थियो हजुरको मनमा, आई थिङ्क आजको यो प्रेजेन्टेसन सेसनबाट, सरको प्रेजेन्टेसन सेसनबाट र आजको हाम्रो यो इन्टरेक्सन सेसनबाट पनि धेरै क्लियर भइसकेको छ जस्तो मलाई लाग्छ। यदि हजुरहरूलाई अझ पनि कुनै क्वेरिज रहेको छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। तर अब भने हामी निकै नै अन्तिम सेसनमा आइसकेका कारणले गर्दाखेरि आज हामीसँग हुनुभएको स्पेशल गेस्ट गुणराज सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको बिजी सेड्युलका बावजुद पनि आज आइदिनु भएको छ। थुप्रै कुरा यति एक्साइटमेन्टका साथ उहाँको इनर्जी, उहाँको त्यो जोस देखेर पनि इन्सुरेन्स कम्पनीमा यस के छ है भनेर चाहिँ त्यो सोच आउने खालको जुन इन्भाइरोमेन्ट बनाइदिनु भएको छ। रियली रियली धन्यवाद दिन चाहन्छु। धेरै धेरै थ्याङ्कफुल छौँ हामी सबैजना। र आज हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण साथीभाइहरू, दिदी बहिनीहरू सबैजना जति पनि हुनुहुन्छ हामीलाई हेरेर बस्नुभएको सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा हाम्रो सरबाट चाहिँ अब अपकमिङ जेनेरेसनहरूलाई चाहिँ यो करियर जुन इन्सुरेन्सको करियर रहेको छ यसमा चाहिँ कसरी लाग्न सकिन्छ, या हजुरको तर्फबाट चाहिँ सजेसन के होला? फर्स्ट अफ अल त सृजनाजीलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु लास्टमा आएको कारणले कि मलाई यसरी आफ्नो कुराहरू सेयर गर्ने अवसर दिनुभयो। र यहाँ जति पनि लिसनरहरू हुनुहुन्छ, हेरिरहनु भयो अथवा सुनिरहनु भएको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यो करियर टक विथ सृजना प्रोग्राम मार्फत तपाईँले करियर बनाउन चाहनुहुन्छ भने सबभन्दा पहिला त तपाईँले आफूलाई स्किल अप गर्नुपर्छ हैन। स्किल अप नगरिकन करियर मात्र खोजेर चाहिँ हुँदैन। तपाईँको फुर्सदको समय जहिले पनि सदुपयोग गर्नुपर्छ। नयाँ नयाँ चिज सिकेर स्किलहरू अक्वायर गर्नु पर्यो हैन। त्यो यदि तपाईँसँग स्किल छ, प्यासन छ र तपाईँसँग एडुकेसन छ, यो तीनटा चिज छ भने तपाईँ जुनसुकै सेक्टरमा फिट हुन सक्नुहुन्छ। मैले आज इन्सुरेन्स कम्पनी भने म आफूलाई लाग्छ म एनी सेक्टरमा म जहाँ गएर म फिट हुन सक्छु भन्ने लाग्छ। त्यही भएर मैले ब्याङ्किङ ट्राई गर्दा ब्याङ्किङमा नि एकदमै राम्रो भएको थियो 2 वर्ष हैन। भनेको तपाईँसँग त्यो प्यासन, स्किल अनि तपाईँको चाहिँ एडुकेसन, यो तीनटा हुनु पर्यो। तपाईँ एडुकेसन छैन तर म सिइओ बन्छु भने त भएन, सबै मिल्नु पर्यो। त्यति छ भने नेपालमा यति राम्रो करियर अपर्च्युनिटी छ। तपाईँ यदि तपाईँसँग त्यो तीनटा चिज छ भन्ने लाग्छ भने तपाईँ अन्त कहीँ अवसर पाउनु भएन भने तपाईँ हामीलाई सम्पर्क गर्नु न। सानीमा लाइफको 100वटा ब्रान्चमा त मान्छे चाहिरहेछ नि त यहाँ हैन। तर तपाईँसँग त्यो तीनटा चिज चाहिँ हुनु पर्यो। प्यासन हुनु पर्यो, स्किल हुनु पर्यो र क्वालिफिकेसन हुनु पर्यो। यो तीनटा चिज तपाईँले इन्टरभ्यूमा प्रदर्शित गर्नुहोस् न। तपाईँलाई भोलिका भोलि तपाईँको एउटा चाहिँ एक्सपिरियन्स हेरेर कुन पोजिसनमा कुन ब्रान्चमा राख्ने, तपाईँको लोकेसन कहाँ हो, नेपालभरि हामीलाई चाहिँ चाहिरहेको हुन्छ। त्यो अपर्च्युनिटी छ। मैले त मेरो कम्पनीको कुरा गर्दैछु। यस्तो 40वटा बिमा कम्पनी छ, 28-30वटा कमर्सियल ब्याङ्क छ हैन। यति अपर्च्युनिटी छ। तपाईँ आफूलाई स्किल अप गर्न नछोड्नुहोस्। तपाईँ आफूले पढेको त्यो डिग्री मात्रै डजन्ट म्याटर। एउटा अध्ययनले के देखाछ, म यो विद्यार्थी साथीहरूलाई राम्रो हुनसक्छ, एउटा अध्ययनले के देखाछ भन्दाखेरि अहिलेको जमानामा जसको पनि डिग्री छ, डिग्री त सबैसँग छ, मास्टर डिग्री ब्याचलर डिग्री सबैसँग छ भने सबैले त जागिर नपाउला भने जस्तो कसले चाहिँ पाउँछ अरे भन्दा डिग्री सबैसँग छ। डिग्री डजन्ट म्याटर। त्यो सुनमा सुगन्ध त हो, डिग्री नभए फेरि एप्लाई नै गर्न पाउँदैन, क्राइटेरिया छ। तर डिग्री सँगसँगै तपाईँसँग छुट्टै एउटा स्किल खोज्छ अरे जहाँ पनि, जुनसुकै कम्पनीमा पनि। त्यो स्किल भने के रहेछ भन्दा सेल्स स्किल रे के। ब्याङ्कमा पनि तपाईँले जागिर खानुहुन्छ भने सेल्स स्किल खोज्छ तपाईँको त इन्टरभ्यूमा। बोल्ने कला छ कि छैन, किन ब्याङ्कमा पनि मान्छे रिसाएर आएको मान्छेलाई कुल डाउन गर्ने क्यापेबिलिटी हुनु पर्यो हैन। त्यो भने त सेल्स स्किल भए मान्छेले कुल डाउन गर्छ नि त। भनेको सेल्स स्किल डेभलप गर्नु साथीहरू। तपाईँ ब्याङ्किङमा पनि चाहिन्छ, इन्सुरेन्समा पनि चाहिन्छ, सरकारी जागिरमा पनि सेल्स स्किल भए व्यक्ति माथि माथि पुग्छ कि। मान्छेलाई रिजाउन जान्ने, मान्छेलाई चाहिँ बोसहरूलाई रिजाउन जान्ने माथि माथि पुग्छ भनेको सेल्स स्किल। सेल्स स्किल भनेको मान्छेलाई पर्सुएट गर्ने कला तपाईँसँग, तपाईँ त्यो डेभलप गर्नु साथीहरू। यदि तपाईँ साँच्चीमै त्यो डेभलप गर्न चाहनुहुन्छ भने अभिकर्ता बनेर हामीसँग जोडिनुहोस् न। हामी सिकाउँछौँ हाउ टु डेभलप सेल्स स्किल भनेर। र तपाईँ अनि डिपार्टमेन्ट वाइज चाहिँ करियरमा ग्रो गर्न चाहनुहुन्छ भने पनि तपाईँ जुन सेक्टरमा, तपाईँ सिए पढ्दै हुनुहुन्छ भने राम्रोसँग पढ्नुहोस्। तपाईँ आइटी सेक्टर, मैले अघि भन्न छुट्याएको छु, आइटी डिपार्टमेन्ट पनि हुन्छ इन्सुरेन्स कम्पनीमा। आइटी हेड बन्न चाहनुहुन्छ तपाईँ, आइटी सेक्टर इज भेरी चार्मिङ सेक्टर, आइटी सेक्टर हैन। आइटी सेक्टरमा तपाईँ आइटी पढ्दै हुनुहुन्छ, आइटीमा राम्रो गर्नुहोस्। जे पढ्नुहुन्छ त्यसमा चाहिँ राम्रो गर्नु पर्यो, बिचबिचमा छोड्दै हिँड्नु चाहिँ भएन। तपाईँको चाहिँ के अरे एचआरमा चाहिँ तपाईँ एचआर हेड बनेर चाहिँ इन्टरभ्यूमा चाहिँ तपाईँ मान्छेलाई इन्टरभ्यू लिने व्यक्ति बन्न चाहनुहुन्छ तपाईँ एचआरमा स्पेसलाइज गरेर एमबिए एमबिएस गर्नु पर्यो हैन। तपाईँको चाहिँ फाइनेन्समा सिए पढ्नु पर्यो, गाह्रो होला तर पढ्नु पर्यो। अनि अर्को कुरा, इन्सुरेन्स सेक्टरमा सबभन्दा चार्मिङ एउटा चाहिँ एक्चुरियल साइन्स भन्ने छ।
एक्चुरियल साइन्स भनेको चाहिँ यो चाहिँ बिमा प्रोडक्टहरू डिजाइन गर्ने व्यक्ति जुन नेपालमा अहिलेसम्म जन्मिनु भएको छैन, इन्डियाबाट हामीले डिजाइन गरेर ल्याउनुपर्छ सम्पूर्ण कम्पनीले। हेर्नुहोस् है, त्यो एक्चुरियल साइन्स पढ्नुभयो भने त यति हाई डिमान्ड, तपाईँको 20-25 लाख तलब सिधै नेपालमा। एकजना लेडिज हुनुहुँदो रहेछ, अस्ति मैले जानकारीमा पाएँ, नेपालमा ओन्ली 1 लेडिज हुनुहुन्छ जसले एक्चुरियल साइन्स पढ्नु भएको छ। यो चाहिँ नर्मल्ली अरू विषयभन्दा निकै गाह्रो अरे, त्यो मैले बुझ्ने अनुसार। मैले पनि त्यो पढ्ने अवसर पाएको छैन होइन। इन्डियामा 6-7 जना यस्तो मात्रै हुनुहुन्छ अरे एक्चुरियल साइन्स पढे। विदेशतिर अमेरिकातिर त धेरै हुन्छ। अनि एकजना लेडिज नेपाली हुनुहुन्छ, युकेमा बस्दै हुनुहुँदो रहेछ। अहिले चाहिँ बिमा समिति हाम्रो रेगुलेटरले उहाँलाई नेपालमा बोलाएर नेपालमै प्रोडक्ट डिजाइन गरौँ भनेर उहाँलाई हायर गरेर लाखौँ, कति अब उहाँको कन्ट्याक्ट के छ त्यो त मलाई थाहा छैन, जस त्यो सरकारले नै बोलाएर उहाँलाई चाहिँ प्राथमिकता दिएर त्यस्तोसम्मको करियर हुने सेक्टर हो बिमा क्षेत्र। त्यो कारणले तपाईँले एक्चुरियल साइन्स, तपाईँले वेबसाइटमा खोज्नुहोस्, गुगल गर्नुहोस्, एक्चुरियल साइन्स भने के हो, त्यता पनि अध्ययन गर्न चाहनुहुन्छ भने त्यता पनि छिर्नुहोस्। तपाईँ कहाँबाट कहाँ पुग्नुहुन्छ। त्यो कारणले तपाईँ जहाँ जुन क्षेत्रमा लाग्नु भएको छ डेप्थमा जानुहोस्, पढ्नुहोस्। र म सम्पूर्ण साथीहरूलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। तपाईँ आज जहाँ जुन लेभलमा हुनुहुन्छ 1 वर्ष पछाडि त्योभन्दा धेरै माथि तपाईँ पुग्न सफल हुनुहोस्। र फाइनेन्सियल सफल बन्न चाहनुहुन्छ भने त बिमा कम्पनी छँदैछ, यतापट्टि जोडिनुहोस्। तपाईँ करियरको हिसाबले जहाँ हुनुहुन्छ आजको डेटमा 1 वर्ष पछि नै, पछिको कुरा होइन, आफ्टर 1 इयर तपाईँ आज नै डेट फिक्स गर्नुहोस्। 1 वर्ष पछाडि तपाईँ के बन्ने भनेर साथीहरू जो सुनिरहनु भएको छ, 1 वर्ष पछाडि म यो बन्छु भनेर तपाईँले आजै बेलुका तपाईँले यदि लेख्नुभयो भने तपाईँको डेफिनेटली त्यो प्रगति हुन्छ। इमेजिन गर्नुहोस् भन्छ कि तपाईँ 1 वर्ष अथवा 2 वर्ष अथवा 5 वर्ष पछाडि कहाँ पुगेको तपाईँले देख्नुहुन्छ आफूलाई, त्यो इमेजिन गर्नुहोस्। जस्तो मैले यति वर्ष पछाडि म यो बन्छु भन्ने मैले इमेजिन गरेको छु कि, अनि त्यो कारण म त्यो पुगी पनि रहेको छु। फेरि त्यसमा मलाई कुनै अवरोध पनि भएको छैन। त्यो कारणले इमेजिनेसन इज पावर भन्छ। म साथीहरूलाई जहिले पनि इमेजिन गर्न सक्नुहोस् भन्न चाहन्छु। जस्तो इमेजिनमा पावर छ भनेर कसरी पुष्टि गर्न सकिन्छ भन्दा, जस्तो तपाईँहरू जो सुनिरहनु भएको छ, सृजनाजी लगायत, म तपाईँलाई इमेजिन गर्न लाउँछु एउटा चिज। तपाईँको हातमा एउटा कागती छ, सपोज कागती छ, तपाईँले त्यो कागती एकदम भरिलो कागती है, कागती सोच्नुहोस्, अनि त्यहाँ तपाईँले चक्कुले काट्नुहोस्, त्यो आधी कागती एकदम रसिलो कागतीलाई मुखमा एकदम चपाउनुहोस् त। सम्पूर्ण साथीहरूलाई भन्दैछु, इमेजिन गर्नुहोस् है, त्यो कागती त छैन नि। 90% साथीहरूको मुखबाट पानी आउँछ भनेको यसको अर्थ के हो भने इमेजिनेसन हेज पावर। इमेजिनेसनले हाम्रो यो बडीको चाहिँ त्यो इम्युनिटी सिस्टमलाई हिट गर्छ, र त्यो पानी आउने कारण त्यही हो नि त, इमेजिन गरे त हो नि, कागती त छैन नि। भनेको तपाईँ सिइओ भएको इमेजिन गर्दा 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 इम्युनिटीले काम गर्न थाल्छ कि तपाईँलाई त्यो सिइओ बनाउँछ। तपाईँले कार किनेको इमेजिन गरेर तपाईँको कार किन्ने अवसर तपाईँलाई प्राप्त गर्छ। तपाईँले मानौ आइफोन 12 प्रो म्याक्स किन्ने इमेजिन गरे गर्नुहोस् त, 1 वर्षपछि आइफोन 12 प्रो म्याक्स 2.5 लाख पर्छ, त्यो किन्न सक्नुहुन्छ। त्यसको लागि कसरी किन्न सकिन्छ इमेजिन गर्दा गर्दै भन्नु होला। इमेजिन हुन्छ तपाईँलाई केही गरौँ लाग्छ, बिमा कम्पनीमा अभियोग गर्दा बन्नु हुन्छ, 2.5 लाख त 1 महिनामा कमाउनु हुन्छ, 12 प्रो म्याक्स किन्ने कि 13 प्रो म्याक्स किन्न सक्नु। भनेको फर्स्टमा त तपाईँले इमेजिन गर्न सक्नु पर्यो। र लास्टमा म त्यही भन्न चाहन्छु, इमेजिन गर्न सक्नुहोस्। पास्टलाई एनालाइज गर्नुभन्दा फ्युचरलाई एनालाइज गर्नु धेरै राम्रो भन्छ कि यो अहिलेको ट्रेन्डिङ भनाइ। इट्स भेरी इम्पोर्टेन्ट टु इमेजिन द फ्युचर देन एनालाइजिङ द पास्ट भन्छ कि। पास्टमा के भएको थियो छोड्नु, फ्युचरलाई एनालाइज गरौँ भन्छ। यति नै हो मेरो भनाइ। वन्स अगेन सृजनाजीलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। Once again, thank you so much, sir. र आफ्नो यस्तो बिजी सेड्युलको बावजुद पनि हामीसँग पहिला पनि हामीले एकपल्ट त हामी चाँडै नै जोडिन्छौँ भनेर धेरै कुरा भयो, तर बिचमा धेरै ग्यापिङपछि आज फाइनल्ली आज हजुरको टाइम मिलेको छ र हामी सँगै आज लगभग हाम्रो 1 आवरको सेसन थियो। तर यति इन्ट्रेस्टिङ भयो कि हाम्रो दर्शकवृन्दहरू पनि यति धेरै कमेन्ट राखिदिनु भयो कि अहिले 1:42 भइसकेको छ, 1 hour 42 minutes भइसकेको छ। अझ पनि इन्ट्रेस्टिङ भइरहेको छ, लागिरहेको छ कि यो कुरा त एन्डै नहोला जस्तो भइरहेको छ। बट एनिवे हामी समयको मापदण्डलाई पनि बुझ्नै पर्ने हुन्छ र समयलाई साथमा लिएर जानै पर्ने हुन्छ। तसर्थ आजको यो दिनमा आएर इन्सुरेन्स कम्पनीको बारेमा यति धेरै कुराहरू राखिदिनु भयो। सम्पूर्ण दर्शकवृन्दहरूको पनि एन्सरलाई यति राम्रोसँग क्वेसनलाई यति राम्रोसँग एन्सर प्रोभाइड गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। थ्याङ्क यू सो मच फर जोइनिङ अस टुडे। थ्याङ्क यू सो मच। अलराइट, सो उहाँ हुनुहुन्थ्यो गुणराज श्रेष्ठज्यू र आज हामीले उहाँसँग कुराकानी गर्यौँ इन्सुरेन्स कम्पनीको बारेमा र धेरैजना साथीहरू जोडिनु भएको थियो।
आजको इन्सुरेन्स कम्पनीको एक्ज्याक्टली हाम्रो करियर स्कोप कस्तो रहनेछ भन्ने बारेमा हामीले कुराकानी गरिरहेका थियौँ। लगभग यति धेरै कुरा भयो कि सायद हजुरहरूले इन्सुरेन्स कम्पनीको करियर स्कोप्स र जब अपर्च्युनिटिज र स्यालेरीदेखि लिएर सबै कुराहरू चाहिँ एउटा सर्फेसली त बुझ्नुभयो नै भन्ने मलाई आशा लागेको छ। र आगामी दिनमा कस्तो खालको सब्जेक्टको बारेमा कुराकानी गर्न चाहनुहुन्छ, कस्तो खालको सब्जेक्ट तपाईँले पढिराख्नु भएको छ र त्यो सब्जेक्टको करियर स्कोपको बारेमा जान्न चाहनुहुन्छ भने कमेन्टमा लेख्न सक्नुहुनेछ। र हाम्रो हरेक हप्तामा चाहिँ आइतबारको दिनमा 4 बजेबाट लाइभ सेसनमा हामी बस्ने गर्छौँ कुनै एकजना स्पेशल गेस्टलाई लिएर। सो अर्को आगामी विकमा पनि हामी फेरि पनि तपाईँहरूको सामु जोडिने छौँ। यो कोरोनाको अवस्था छ, कोभिडको अवस्था छ, अलिकति क्रिटिकल फेज रहेको कारणले गर्दाखेरि सबैजनालाई सतर्क भएर बसिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। वन्स अगेन थ्याङ्क यू सो मच एभ्रीवन फर जोइनिङ अस टुडे। र अबको आगामी विकमा पनि हामी फेरि एउटा नयाँ सेसन लिएर तपाईँहरूको सामु जोडिने नै छौँ। त्यतिजेलसम्मको लागि हामीलाई साथ दिनुहोला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला र कुन चाहिँ करियरको बारेमा हजुरहरूले हेर्न चाहनुहुन्छ त्यो बारेमा पनि लेखिदिनु होला र सेयर गर्न पनि नबिर्सिनु होला भन्दै अहिले पनि यो कार्यक्रमबाट म बिदा माग्छु। थ्याङ्क यू सो मच एभ्रीवन। सी यू अन नेक्स्ट सन्डे। बाइ बाइ।